नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको साथमा उपस्थित हुने तयारीमा छौँ र तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले विशेष विशेष बनाउने विचार गरेका छौँ। आजको विषयहरू त्यस्तै रहेका छन्। कञ्चनपुरमा भएको घटना, निर्मला पन्तको बलात्कार, त्यसपछिको हत्यालाई लिएर भएका यति लामो समयसम्म भएका अनुसन्धानका विषय भनौँ अथवा विरोधका विषयहरू यति लामो रहिरह्यो कि अझैसम्म पनि मानिस अझै पनि न्यायका लागि पर्खिरहेका छन् र वास्तविक घटनाको वास्तविकता जान्नका लागि कुरिरहेका छन्। यसै बीचमा एउटा भिडियो सार्वजनिक भयो हिजो, तपाईँहरूले विभिन्न सञ्जालमा मार्फत विभिन्न माध्यमबाट हेर्नु पनि भयो होला, जहाँ प्रहरीले आरोपी भनिएका तर साधारण तारिखमा छुटेका दिलीप सिंह विष्टसँग कुराकानी गरेको छ, जहाँ दिलीप सिंह विष्टले आफैले बलात्कार गरेको र आफैले हत्या गरेको स्वीकार गरेको रेकर्डिङ छ, तपाईँले हेरिसक्नु भएको छ होला। यो रेकर्डिङ बाहिर आएसँगै धेरै प्रश्नहरू आएका छन्। प्रहरीको आधिकारिक साइटबाट आएको यो होइन, यद्यपि यो भिडियो प्रहरीले उनलाई सोधपुछ गर्दा नै रेकर्ड भएको भिडियो हो। प्रहरीले आधिकारिक रूपमा यस भिडियोका बारे यतिखेरसम्म केही बोलेको छैन अथवा आफ्नो कुनै आधिकारिक ठाउँबाट, आधिकारिक स्थानबाट प्रहरीले सार्वजनिक गरेको भिडियो होइन, प्रहरीसँग रहेको यो भिडियो अन्य माध्यमबाट सार्वजनिक भएको छ। यद्यपि यो भिडियोको वास्तविकता जान्दा यो भिडियो रेकर्ड गरिए प्रहरीले नै रेकर्ड गरेको भिडियो हो। यो भिडियोमा दिलीप सिंह विष्टले आफूले स्वीकार गरे तापनि उनको परिवार र उनले मलाई जबरजस्ती स्वीकार गर्न लगाइएको कुरा बताइसकेका छन्। हाम्रै कार्यक्रममा पनि प्रत्यक्ष प्रसारण हुँदा उनले आफ्नो कुरा राखेका छन् र मलाई जबरजस्ती गर्न लगाए, यातना दियो भन्ने विषय विभिन्न माध्यममा उनले बोलिसकेका छन्। यस भिडियोलाई विभिन्न पाटोबाट हामीले केलाउने कोसिस आज गरेका छौँ। यो किन, के उद्देश्यका लागि यो भिडियो बाहिर ल्याइएको हो, उनले भने जस्तै हो भने डिएनए म्याच किन गरिरहेको छैन, र यतिसम्म गरेका छौँ आजको कार्यक्रममा कि जसले सोधेका छन् भिडियोमा, जसले प्रश्न गरेका छन् ती प्रश्नकर्ता सिआइडीका डिएसपी को भनाई लाई पनि हामीले पुष्टि गर्ने कोसिस गरेका छौँ। एउटा नयाँ विषय बनेको छ यस विषय, नयाँ मोड लिएको छ यो घटनाले, र धेरै कुराहरू यसको वास्तविकता खोज्ने प्रयास आजको कार्यक्रममा गरेका छौँ। कृपया आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला, अत्यन्त महत्त्वपूर्ण छ यस विषयमा, र विशेष गरी भीमला पन्तको विषय मात्र होइन, बलात्कारमा चेलीहरू निरन्तर परिरहँदा हामीले यो विषयलाई कुनै पनि हालतमा नतोडियोस्, नमोडियोस् र सेलाउन नदियोस् भनेर नियमित रूपमा आफ्नो एपिसोड्सहरू प्रसारण गर्दै आएका छौँ। न्याय मर्न नदिनका लागि हामी हाम्रो स्थानबाट, हाम्रो क्षमताले भ्याएसम्मको प्रयास कार्यक्रममा गरि नै रहेका छौँ। स्थलगत रूपमा कार्यक्रम प्रस्तुत गरेर होस् अथवा विभिन्न रिपोर्टहरू मार्फत हामीले कार्यक्रम प्रस्तुत गरेर होस्, आज यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै आज हामीले जापानको विषयलाई जोडेका छौँ। गोविन्द तिवारीको विषयलाई लिएर हामीले जापानमा नै पुगेर पनि कार्यक्रम प्रस्तुत गऱ्यौँ। त्यहाँ रहेका अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित विभिन्न तीनजना अधिकारीहरूसँग कुराकानी पनि गऱ्यौँ, जसको बारेमा हामीले सार्वजनिक गऱ्यौँ, र उनलाई सहयोग गर्ने भनिएका तिलक मल्लका विषयमा पनि हामीले जानकारी गरायौँ, र त्यसपछि तिलक मल्लजीले एउटा प्रेस विज्ञप्ति पनि निकाल्नुभयो र त्यसबाट समाचारको खण्डन गर्नुभएको छ। आजको कार्यक्रममा हामी थप कुराहरू बताउन गइरहेका छौँ, देखाउन गइरहेका छौँ कि किन हामीले तिलक मल्लजीसँग सम्बन्धित विषयलाई अथवा गोविन्द तिवारीसँग सम्बन्धित विषयमा तिलक मल्लजीको संलग्नता, सहयोग, संरक्षण अथवा जुनसुकै नाम दिए पनि किन छ भने त्यसलाई थप पुष्टि गर्न, सहयोग मिल्ने गरी आजको कार्यक्रममा हामीले सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसले अझ बढी स्पष्ट पार्नेछ यो आजको कार्यक्रमको विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो सँगसँगै यदि एयरलाइन्समा सवार एक यात्रुको विमानमा मृत्यु भएको 13 दिन भइसक्दा पनि आधिकारिक रूपमा त्यसबारे यति एयरलाइन्सले केही पनि नबताएपछि पीडितहरू हाम्रो कार्यालय आएका छन् र हामीले यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा गरिरहेका छौँ। हामी दिनभर यति एयरलाइन्ससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयासमा लागिपरेका छौँ र अझै पनि हाम्रो प्रयास जारी छ।
यो घटनालाई लिएर मात्र होइन, यदि जहाजमा हवाई जहाजको यात्रामा कसैलाई कुनै किसिमको आकस्मिक घटना भयो भने मानिस बाँच्ने कसरी भन्ने एउटा डिबेटलाई सुरुवात गरेको छ यो विषयले। त्यस कारणले पनि आज हामी आरोप प्रत्यारोप भन्दा पनि यस्तो अवस्थाको सृजना हुँदा के गर्न सकिन्छ भन्नका लागि यस बारेमा फलोअप गर्न गइरहेका छौँ। एकजना व्यक्ति उडेको जहाज उडेको केही मिनटमा नै बेहोस भएकी छिन् र परिवारको दाबी छ उनको मृत्यु नै हवाई जहाजमै भएको थियो, र यदि जहाँबाट उडेको हो त्यहीँ फिर्ता लगिएको भए 5-7 मिनटमा नै उनी फिर्ता हुन्थिन् र ज्यान बच्न सक्थ्यो, तर एयरलाइन्सले त्यसो गरेन। एयरलाइन्सले काठमाडौँमै अवतरण गराउने निर्णय गर्यो र उडायो, जसका कारण हवाई जहाजमा नै उनको मृत्यु भयो भन्ने परिवारको दाबी छ। यद्यपि अस्पतालले भने अर्को उनको डेथ सर्टिफिकेटमा बेग्लै कुरा बताएको छ। आज यस बारेमा कुराकानी गर्न गइरहेका छौँ अनि विविध विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरूको केही नाम उल्लेख गर्न चाहन्छु, अलिकति धेरै नै भयो दर्शकहरूको नाम लिन नपाएको, रिसाइ पनि सक्नुभयो होला। गोविन्द विष्टजीलाई, गोविन्द भाटजीलाई देखिरहेको छु, भीम कान्छोलाई देखिरहेको छु, कुमार जीसी, पालपाली पुरुष राजेनलाई देखिरहेको छु, राजेश सिंहलाई देखिरहेको छु, जगत कुमारजी देखिनु भएको छ, गोविन्द खड्काजी पनि देखिनु भएको छ, लाल मायालुजी देखिनु भएको छ, छविलाल बराइलीजीलाई स्वागत गर्दछु, सन्तोष पौडेलजी पनि देखिनु भएको छ, लालबहादुर मराठाजीलाई स्वागत छ, निरु थापाजीलाई पनि स्वागत गर्न चाहन्छु, कुरिन टारबाट हेर्दै हुनुहुँदो रहेछ, निरु थापाजीलाई स्वागत छ, त्यसै गरी चामलिङ मुनालाई स्वागत छ, देवी भट्टराईलाई स्वागत छ, सबिना तामाङ यल्सीलाई स्वागत गर्न चाहन्छु, उज्ज्वल काफलेजी देख्नु भएको छ, सुनिता उपाध्याय राउतजी, सन्तोष अधिकारीजी कोरियाबाट, रमेश लुइटेलजी जोडिनु भएको छ, त्यसै गरी राजेन्द्र खनालजी पनि जोडिनु भएको छ, त्यसै गरी अशोक गिरीजीलाई पनि म स्वागत गर्न चाहन्छु, राजेश छेत्रीजी देखिनु भएको छ, डिके मायालुजी देखिनु भएको छ, त्यसै गरी परमेश सोनी श्रेष्ठजी देख्नु भएको छ, रोशन कार्कीजी दुबईबाट देख्नु भएको छ, अधिकारी सरोजी साउथ कोरियाबाट, माइकल विष्टजी देख्नु भएको छ कोरियाबाटै, विक्रम वाइबाजी देख्नु भएको छ, सुजन लिम्बूजी देख्नु भएको छ, पूर्ण डुम्रेजी देख्नु भएको छ युएईबाट, त्यसै गरी जलमल श्रेष्ठजी देख्नु भएको छ, गोविन्द प्रसाद पौडेलजी, दीपक थापा मगरजी देख्नु भएको छ, बेल्जियमबाट मैनाली नाथ देख्नु भएको छ, त्यसै गरी गणेश रेग्मीजी एउटा नाम छुट्यो, एक्सयु बस पौडेलजी देख्नु भएको छ, सुरजन चन्दुजीलाई स्वागत छ, मिनु विष्टजी, ईशा गुरुङजी देखिनु भएको छ, कबीर केसीजी देख्नु भएको छ, सरोज केसीजी, केशव शर्माजी, उषा घरती मगरजी लगायत, साम्राजी शर्मा, जीवन छेत्री, दिप्सन सकियो तिम्रो लागि लेख्नु भएको छ, विके कणेलजी, सृजना छेत्री, सागर राणा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा 8:45 सिधा कुरा जनतासँग कार्यक्रम हेर्नुहोला, विशेष गरी जापानमा रहनुहुने दर्शकहरूको लागि आजको कार्यक्रम स्पेसल हुन सक्दछ र अन्य विविध विषयहरू छन्। फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु, नमस्ते।